नमस्कार, मेरो नाम रविन्द्र जोशी, बीएससी फर्स्ट सेमिस्टर, CNRM टिकापुर कैलाली। आज म हजुरहरूलाई ETC इन क्लोरोप्लास्टको बारेमा बताउन गइरहेको छु। इलेक्ट्रोन डोनरबाट इलेक्ट्रोन एक्सेप्टरमा इलेक्ट्रोनलाई ट्रान्सफर गर्ने काम गर्दछ। नन साइक्लिक इलेक्ट्रोन फोटोसिस्टम सेकेन्डले चाहिँ लाइटलाई अब्जर्भ गर्छ, त्यसपछि इलेक्ट्रोन एक्साइटेड भएर रिएक्सन गर्न सुरु गर्छ। यसले चाहिँ सेन्ट्रल क्लोरोफिल P680 ले चाहिँ क्याप्चर प्राइमरी इलेक्ट्रोनलाई क्याप्चर गर्छ, जो चाहिँ स्पेटरमा गएर बस्छ। देन P680 लुजेज एन इलेक्ट्रोन इज अ भेरी स्ट्रङ अक्सिडाइजिङ एजेन्ट। यसले चाहिँ भेरी स्ट्रङ कडा तरिकामा चाहिँ अक्सिडाइजिङ एजेन्टलाई चाहिँ लुजेज गर्दछ। इलेक्ट्रोन आर एक्साइटेड फ्रम वाटर रिप्लेस द मिसिङ इलेक्ट्रोन P68, जब कि त्यसमा मिसिङ भएको इलेक्ट्रोन चाहिँ वाटरले चाहिँ फिलिङ गर्ने काम गर्दछ। एज अ रिजल्ट वाटर चाहिँ स्प्लाइड, वाटर चाहिँ दुई भागमा विभाजन हुन्छ, एउटा अक्सिजन र अर्को हाइड्रोजन आयोनमा विभाजन हुन्छ। इलेक्ट्रोन क्याप्चर्ड बाई प्राइमरी इलेक्ट्रोन एक्सेप्टर फोटोसिस्टम सेकेन्ड विल नाउ बी पास्ड थ्रु एन इलेक्ट्रोनिक चेन। यसले चाहिँ इलेक्ट्रोन फोटोसिस्टम सेकेन्डबाटै इलेक्ट्रोनलाई पास गर्ने काम गर्दछ। यस्तो प्रोसेस चलिरहन्छ। त्यसपछि इलेक्ट्रोन चाहिँ ट्रान्सफर हुन्छ फोटोसिस्टमबाट क्लोरोप्लास्ट कम्प्लेक्समा चाहिँ इलेक्ट्रोनहरु ट्रान्सफर हुने काम गर्छ। इलेक्ट्रोन आर ट्रान्सफर टु फोटोक्विन्कस PC is then electron on P700 excited by the light and captured by the primary electron acceptor, leaving P700 oxidizing. Electron transfer from PC to P700 replace the electron that were lost. Electron undergo a second transfer chain. त्यसपछि चाहिँ इलेक्ट्रोन P700 चाहिँ एक्साइटेड लाइट एन्ड क्याप्चरको बारेमा एक्साइटेड भएर त्यसले चाहिँ फेरि इलेक्ट्रोन चाहिँ एक्सेप्ट गर्छ। इलेक्ट्रोन ट्रान्सफर त्यसपछि PC बाट P700 तिर इलेक्ट्रोन ट्रान्सफर हुन्छ। यसले चाहिँ रिप्लेस इलेक्ट्रोन दैट वर लस्ट, जहाँ चाहिँ इलेक्ट्रोन लस्ट भएको छ त्यसमा चाहिँ यसले इलेक्ट्रोन रिप्लेस गर्ने काम गर्छ। देन इलेक्ट्रोन आर ट्रान्सफर टु फेरोडक्सिन। फेरोडक्सिन इज एन नोन कन्टेनिङ मोबाइल कम्पाउन्ड अन द स्ट्रङ साइड्स अफ थालाकोइड्स मेम्ब्रेन। इलेक्ट्रोन ट्रान्सफर्ड बाइ द एन्जाइम्स NADP reductase took the final electron acceptor NADP plus. NADP is replaced to the NADP as ATP is synthesized. Then finally NADP चाहिँ केमा चेन्ज हुन्छ, NADP मा चेन्ज हुन्छ, त्यसपछि फाइनली चाहिँ ATP सिन्थेसाइज हुन्छ। सेकेन्ड वान इज साइक्लिक। यसमा चाहिँ फोटोसिस्टम फर्स्ट मात्रै इन्भल्भ हुन्छ। यसले फेरोडक्सिन रिटर्न इलेक्ट्रोन ब्याक टु क्रोमोसोम कम्प्लेक्स हुन्छ। प्रोटोन पम्प्ड इन्टु द लाइट टु रिड्युस मोर ATP थ्रु कोस्मोसिस। नो NADPH प्लस, यसमा चाहिँ कुनै NADPH प्लस हुँदैन। यसले चाहिँ कोस्मोसिस केमियो ओस्मोसिसको सहायताले ATP चाहिँ मोर प्रोड्युस गर्छ। थ्यांक यू।